म कुमारी सुनार, हजुरहरुकै कुमारी आमा। मैले पहिला सुरुको भिडियो बनाउँदाखेरि कसरी बनाउने होला भनेर मलाई लाज लागेर म सकेकै थिइनँ बनाउन, कसरी बनाउने होला भन्ने भएको थियो। अहिले हजुरहरुको साथ सहयोगले हजुरहरुले निरन्तर हेर्दै गएर मेरो मनोबल बढेर सजिलोसँग 17वटा भिडियो ल्याएँ। अहिलेसित 18वटा भिडियो ल्याएँ। आज भेज रोलको हो, शुद्ध शाकाहारी खाना, लसुन प्याज नराखेको। हजुरहरुले पनि त्यसरी बनाएर खानु होला, माया गरेर हेरिदिनु होला। भेज रोल बनाउनको लागि 3 चम्चा घिउ लिएकी छु, 1 बोल मैदा लिएकी छु ठुलो बोलको, यो मझौलो बोलको 1 बोल आटा लिएकी छु, यो पानी लिएकी छु, यो गाजर लिएकी छु, गाजर उसानेर राखेको, यो मसरुम उसानेर राखेको, यो टोफु लिएकी छु, अनि यो 5 पुरान लिएकी छु, यो अदुवा, यो खुर्सानी काटेर एउटा भुगा खुर्सानी मसिनो गरेर काटेर राखेको हरियो खुर्सानी। अनि यो हामीले सोह्रसरदको बेलामा टमाटर खाइँदैन, यो रुख टमाटर मेरो घरमै फलेको छ, यो बजारमा किन्न नि पाउँछ, यसको स्वाद मिठो हुन्छ। यो पनिर लिएकी छु, यो क्याप्सिकम लिएकी छु, यो आलु उसानेर छिलेर राखेकी छु, पिठो मुत्न लागेकी छु मैले। पिठो राम्रो भएको छ, राम्रोसँग माडिएको छ पिठो, एकदम राम्रोसँग माडिएको छ। अब यसो 15 मिनट जस्तो ढाकेर राख्नुपर्छ। मुछेर यता राख्नेछु। अब स्टफिङको लागि यता तयार गर्न लागेको छु। तेल राख्न लाएँ है त मैले कराईमा। मैले ग्यास अघि नै अन गरिसकेको थिएँ। यो तेल तातेको छ, मैले 5 फुरन राउन्ड लाएँ, अनि अदुवा, पनिर पनि पुराउन लाएँ। यो पनिर रातो हुने गरी फराउनु पर्छ। हाम्रो पनिर राम्रो रातो भएको छ। मैले यो मसरुम राख्न लाएँ। यो काटेर राखेको क्याप्सिकम, यो रुख टमाटर हो, यो उसालेर राखेको गाजर हो, यो खुर्सानी अघि नै पड्काउनु पर्छ के अरे, फेरि खार आउँछ भनेर मैले लास्टमा खुर्सानी राखेको। यो चलाइ भुट्नु होला, यो राम्ररी चलाइ भुट्नु होला। राम्ररी भुटिएको छ। नुन राखेँ, बेसार, मसला राखेँ, खुर्सानी राखेँ, मरमसला राखेपछि राम्रोसँग भुट्नुपर्छ। स्टफिङ हाम्रो तयार भएको छ, तयार हुन लागेको छ। अब मैले यसलाई निकाल्छु। हामीले अब यो निकालिसकेपछि यो भाँडालाई पखाल्नु पर्दैन। अब हामीले आलु र टोफु यहाँ भुट्ने यही भाँडामा भुटे नि हुन्छ। यो उसानेको आलुलाई मसिनो गरेर थिच्न लागिरहेको छौँ।
हामीले आलुलाई यसरी उसानेको आलुलाई यसरी यहाँ राखेर थिची पारेका छौँ, मसिनो भएको छ। अब टोफू पनि यसरी नै राखेर यसै गर्नुपर्छ। यो टोफू केटाकेटीले मन पराउँछन् भनेर राखिहाले, हामी सोह्र बार्नेले खान पाइएन, सोह्र बार्नेले टोफू नराखेर नि हुन्छ है। टोफू र आलु यसरी मिचिएको छ, राम्रोसँग मोलेका छौँ हामीले। अब थोरै नुन राख्नुपर्छ, थोरै खुर्सानी, थोरै मसला, खुर्सानी पनि राम्रोसँग मोलिएको छ। यो राम्रोसँग मोलेको टोफू र आलुलाई यही भाँडामा राम्रोसँग फर्काइ भुट्नुपर्छ। यसरी राम्रोसँग मोलेपछि रगको मसलाहरू नि खेर नजाने भयो, काम पनि छिटो हुने भयो। अघि यो ताउकेमा रहेको चिल्लो मरमसलामा यो आलु र टोफू मजाले भुटियो। अब यहाँ खाना भयो त हाम्रो। पन्ध्र मिनट हामीले पिठो भिजाइयो, पिठो राम्रो भएको छ। अब बेल्न लाग्यो, रोटी बेल्न लाग्यो। भेज रोलको लागि पिठो हाम्रो सफ्ट राम्रो भएको छ, कमाल भएको छ। पाकिसकेको छ। अब थोरै घिउ दल्नुपर्छ यसरी। पाकिसकेको छ। अब 10 रोटी राखेको छु। दोस्रो रोटी पनि तयार भएको छ। काम सकियो। अब यो मैले बेर्ने काम। हाम्रो भेज रोल तयार भयो। सोह्र सरादको बेलामा अब लसुन प्याज हाल्ने कुरा नि भएन, होटलमा गएर खाजा ल्याउने कुरा खाने कुरा नि भएन। हामीले यसरी नै घरमा यसरी बनाइदिन्छु मैले बच्चाहरूलाई। यस्तै खाजा मिठो हुन्छ यो सात्विक खाजा। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो
केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्नुहोला। अनि लाइक सेयर गर्न नि नछुटाउनु होला। पहिलाको भिडियोज चाहिँ माया गरेर हेर्नुहोला। मेरो युट्युब च्यानलमा सब्सक्राइब नगरे अब सब्सक्राइब गर्नुहोला। म अर्कोचोटि अर्को भिडियोमा भेटौँ ल। हस्, नमस्कार।